नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पार्टी अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने चीज नभएको प्रचण्डको भनाई। एमाले र नेपाली काङ्ग्रेसले बल मिच्याई गरेर प्रधानमन्त्रीबाट हटाएको आरोप। रोजगारीको प्रलोभन दिएर रूपन्देहीमा एक युवतीमाथि सामूहिक बलात्कार। बलात्कार आरोपमा दुईजना गाउँपालिकाका कर्मचारी सहित तीनजना पक्राउ। सार्वजनिक विधामा पनि ओपिडी सेवा दिने व्यवस्था मिलाउनु भनी स्वास्थ्य मन्त्रालयलाई प्रधानमन्त्रीको कार्यालयले पठाए पत्र। गृह मन्त्रालयलाई व्यवस्थाका लागि आवश्यक समन्वय र अनुगमन गर्न समेत अनुरोध। गाजा युद्ध अन्त्य गर्ने समय आएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हमासका आतंककारीले मारेका बन्दक मध्ये एक अमेरिकी नागरिक रहेको पुष्टि। र अभ्यास खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का प्रस्थान। तीनवटा अभ्यास खेल खेल्ने सन्दीप लगायतका केही खेलाडी भने अहिले टोलीसँग गएनन्। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने चीज नभएको बताएका छन्। प्रेस सेन्टर बाकेले आइतबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले पार्टीमा सिस्टम बनाएर उत्तराधिकारी नेता बनाउने तयारी भएको उल्लेख गरे। आफूलाई अध्यक्ष भइरहने रहर नभएको पनि उनले दावी गरेका छन्। तर आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको उनको भनाइ छ। अब मलाई पार्टीमा अध्यक्ष भइरहने रहर छैन, मेरो लागि अध्यक्ष भन्दा प्रचण्ड भन्ने नै ठुलो छ उनले भने। तर अहिले नै नेतृत्वबाट यताउता गर्न पाउनुहुन्न भन्ने कार्यकर्ता पङ्क्तिको ठुलो प्रेसर छ। पार्टीलाई सुदृढ बनाउन देशव्यापी अभियान सञ्चालन गरेको जनाउँदै उनले प्रदेश स्तरीय भेलामा भएको परामर्शको आधारमा पार्टीलाई एकरूपता र एक ढिक्का बनाएर अगाडि बढाउने उनले उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले समाजवादी मोर्चालाई व्यवस्थित गर्दै विचार मिल्ने दलहरूबीच पार्टी एकता गर्दै जाने योजना रहेको बताए। उनले आफूले राम्रो गर्दा गर्दै पनि दुई ठूला दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसले बल मिच्याई गरेर प्रधानमन्त्रीबाट हटाएको समेत आरोप लगाएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाले आर्थिक वर्ष 2080-81 44 व्यवसायी विरुद्ध मुद्दा दायर गरेको छ। कार्यालय र मातहतका विभिन्न डिभिजन कार्यालयबाट सो आर्थिक वर्षमा गरिएको अनुगमन तथा सङ्कलित नमुनाको परीक्षणबाट देखिएको कफियतका आधारमा मकवानपुरका 7, काठमाडौँका 24, चितवनका 5 र धुलिखेलका 8 गरी 44 व्यवसायी विरुद्ध खाद्य स्वच्छता तथा गुणस्तर ऐन अन्तर्गत मुद्दा दायर गरेको हो। अनुगमनका क्रममा सङ्कलन गरिएको नमुना परीक्षणका क्रममा स्वास्थ्य प्रतिकूल हुने गरी मिसावट गर्ने, म्याद गुज्रेको सामान बिक्री गर्ने 32 व्यवसायी विरुद्ध सम्बन्धित जिल्लाको जिल्ला अदालत र 12 विरुद्ध जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाका प्रमुख काशीनाथ घिमिरेले जानकारी दिए। उक्त आर्थिक वर्षमा सो कार्यालयले ऐन नियम बमोजिम सङ्कलित 350, अनुज्ञापत्र तथा नमुना 152 र खाद्य स्वच्छता सर्भिलेन्सका लागि 162 गरी 2738 नमुना विश्लेषण गरिएको प्रमुख घिमिरेले बताएका छन्। सेयर बजारको ओह्रालो यात्रा जारी रहेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 53.63 अङ्क घटेर 2695.93 कायम भएको हो। आज कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 12.24 अर्ब कारोबार भएकोमा आज 10.51 अर्बमा खुम्चिएको छ। कुल 31 कम्पनीको मूल्य बढ्दा 209 घट्यो भने 4 स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रगत सूचक घटेका छन्। बैङ्किङ 2.34, विकास बैङ्क 1.85, फाइनान्स 3.44, होटल तथा पर्यटन 2.98, हाइड्रोपावर 2.40, लगानी 1.33, जीवन बीमा 1.44, उत्पादन तथा प्रशोधन 1.80, माइक्रो फाइनान्स 1.88, निर्जीवन बीमा 1.23, अन्य 1.04 र व्यापार समूह 0.19% घटेका छन्।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकार थप हस्तक्षेप गर्न तयार रहेको बताएका छन्। आइतबार आयोजित नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक साधारण सभामा अर्थमन्त्री पौडेलले सरकार नीतिगत तथा कार्यगत हस्तक्षेपबाटै अर्थतन्त्र सुधारको बाटोमा गएको र थप सुधारका लागि विभिन्न क्षेत्रबाट सुझाव लिएर अघि बढ्न सरकार तयार रहेको बताएका हुन्। उनले आफूहरूले चाहे जसरी अर्थतन्त्रको शिथिलता कम नभएको उल्लेख गर्दै सरकारको हस्तक्षेप पर्याप्त नभएको हो कि भन्ने लागेको बताए। अब भने सरकार सशक्त हस्तक्षेपका लागि तयार भएको उनको भनाइ थियो। चालु आर्थिक वर्षका लागि नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो रहेको र अर्थतन्त्रका समस्या समाधान गर्न केन्द्रित रहेको अर्थमन्त्री पौडेलको भनाइ छ। सामूहिक बलात्कारको आरोपमा प्रहरीले दुईजना कर्मचारीसहित तीनजनालाई पक्राउ गरेको छ। रूपन्देहीको कोटही माई गाउँपालिकाकी एक युवतीलाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले तीनजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कोटही माई गाउँपालिकामा कार्यरत कर्मचारी मनोहर चौधरी, उद्यम विकास सहजकर्ता मुकेश चौधरी सहित वडा नम्बर 3 का बन्टी भन्ने शैलेश पाण्डे रहेको प्रहरीले जानकारी दिएको छ। घटना गत भदौ 5 गतेको भए पनि शनिबार मात्रै प्रहरीमा उजुरी परेको थियो। पक्राउ परेका तीनैजनालाई म्याद थप गर्न अदालत लान लागिएको प्रहरीले जनाएको छ। पीडितलाई रोजगारीको प्रलोभन दिएर तीनजनाले जबरजस्ती करनी गरेको पीडित पक्षको आरोप छ। उनीहरूले पीडितलाई रोजगारीको तालिम दिने भन्दै एक होटलमा बोलाएर सामूहिक करनी गरेको प्रहरीमा परेको जाहेरीमा उल्लेख छ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य समाचार। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सार्वजनिक बिदाको दिनमा पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। कार्यालयका सहसचिव हिरामणि शर्माले मन्त्रालयलाई पत्र लेख्दै सार्वजनिक बिदाको दिनमा अस्पतालले बहिरङ्ग सेवा सहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएका हुन्। उनले गृह मन्त्रालयले जारी गरेको सूचना 1 को सार्वजनिक बिदा सम्बन्धी प्रकाशित राजपत्रको सूचनामा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विशेष व्यवस्थाको उपप्रकरण 10.1 को खण्ड 9 मा भएको व्यवस्था अनुसार निर्देशन जारी गरिएको पत्रमा उल्लेख गरेका छन्। सूचनामा सबै प्रकारका अस्पतालबाट प्रवाह हुने स्वास्थ्य सम्बन्धी सेवा बहिरङ्ग सेवा समेत सार्वजनिक बिदाको दिनमा सञ्चालन गर्नुपर्ने उल्लेख छ। अधिकांश निकायबाट स्वास्थ्य सम्बन्धी सेवा प्रवाह भएको नपाइएको भन्ने जनगुनासो आएको हुँदा सार्वजनिक दिनमा पनि सेवा प्रवाह गर्न भनिएको जनाएको छ। मन्त्री परिषद कार्यालयले गृह मन्त्रालयलाई सेवा प्रवाह गर्ने गराउने व्यवस्थाका लागि आवश्यक समन्वय र अनुगमन गर्न समेत अनुरोध गरेको छ। विशेष व्यवस्थामा अस्पताल सहित नागरिकता सम्बन्धी सेवा, राष्ट्रिय परिचय पत्र, राहदानी, वैदेशिक रोजगार सेवा लगायत सेवा सार्वजनिक दिन पनि अन्य दिन सरह सञ्चालन गर्नुपर्ने उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले मन्त्री परिषद कार्यालयबाट सार्वजनिक दिनमा अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्ने निर्देशन कार्यान्वयन गर्ने बताएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अब गाजा युद्ध अन्त्य गर्ने समय आएको बताएका छन्। गाजापट्टीबाट एक इजरायली मुलका अमेरिकी सहित बन्दक बनाइएका 6 बन्दकको हत्या भएको घटनाबाट आफू स्तब्ध भएको उनले बताएका हुन्। उनले गाजामा युद्ध अन्त्यका लागि आफूहरूले अहोरात्र खटिरहेको पनि उल्लेख गरे। राष्ट्रपति बाइडेनले बन्दकको हत्या गरिनु निन्दनीय भएको र यस घटनाले आफूलाई स्तब्ध पारेको बताए। हमासका नेताहरूले यी अपराधको मूल्य चुकाउनेछन् उनले भनेका छन्। उनले भने अब युद्ध अन्त्य गर्ने बेला भएको छ। प्यालेस्टिनी समूहले बन्दक बनाएका बाँकी बन्दकहरूको रिहाईका लागि सम्झौता गर्न अहोरात्र काम भइरहेको छ। बाइडेनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हमासका आतंककारीहरूले मारेका बन्दकमध्ये एक अमेरिकी नागरिक हर्ष गोल्डबर्ग पोलिन रहेको हामीले पुष्टि गरेका छौँ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्यानाडामा हुने विश्वकप लिग 2 अघिको अन्तिम तयारी तथा अभ्यास खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का प्रस्थान गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार नेपाली टोली आइतबार श्रीलङ्का भ्रमणमा निस्केको नेपाली टोलीले 3 वटा अभ्यास खेल खेल्नेछ। श्रीलङ्का डेभलपमेन्ट टिमसँग नेपालले 3 वटा
50 ओभरको अभ्यास खेल्ने जनाएको छ। नेपालले भदौ 18, 20 र 22 गते अभ्यास खेल खेल्नेछ। क्यानले गत शुक्रबार श्रीलङ्का भ्रमणमा जाने 19 जना खेलाडीको नामावली समेत निकालेको थियो। उक्त नामावली अनुसार रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, अर्जुन साउद, सम्पाल कामी, करण केसी, गुलशन झा, रिजन ढकाल, ललित नारायण राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने रहेका छन्। सन्दीप लामिछाने लगायतका केही खेलाडी भने क्यानाडाको भिसा प्रक्रियामा रहेकाले अहिले टोलीसँग नगएको तर केही दिनमा जाने क्यान प्रवक्ता छुम्बी लामाले बताए। सन्दीप लगायत केही खेलाडी क्यानाडाको भिसा प्रक्रियामा रहेकाले आज टिमसँग जान पाएनन्। प्रवक्ता लामाले भने प्रक्रिया पूरा गरेर उनीहरू भोलि या पर्सिमा श्रीलङ्का जानेछन्। लामाका अनुसार मुख्य प्रशिक्षक मोन्टी देसाई भारतमा नै रहेको र उतैबाट श्रीलङ्का जानेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। पार्टी अध्यक्ष पद टिका लगाएर हस्तान्तरण गर्ने चिज नभएको प्रचण्डको भनाई। एमाले र नेपाली काङ्ग्रेसले बल मिच्याई गरेर प्रधानमन्त्रीबाट हटाएको आरोप। रोजगारीको प्रलोभन दिएर रूपन्देहीमा एक युवतीमाथि सामूहिक बलात्कार। बलात्कार आरोपमा 2 जना गाउँपालिकाका कर्मचारी सहित 3 जना पक्राउ। सार्वजनिक विधामा पनि ओपिडी सेवा दिने व्यवस्था मिलाउनु भनी स्वास्थ्य मन्त्रालयलाई प्रधानमन्त्रीको कार्यालयले पठाए पत्र। गृह मन्त्रालयलाई व्यवस्थाका लागि आवश्यक समन्वय र अनुगमन गर्न समेत अनुरोध। गाजा युद्ध अन्त्य गर्ने समय आएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हमासका आतंककारीले मारेका बन्दक मध्ये एक अमेरिकी नागरिक रहेको पुष्टि। र अभ्यास खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का प्रस्थान। 3 वटा अभ्यास खेल खेल्ने सन्दीप लगायतका केही खेलाडी भने अहिले टोलीसँग गएनन्। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।